माननीय सदस्य श्री हित बहादुर तामाङ, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, अहिले काठमाडौँ उपत्यका मेयर साहब अलि धेरै नै चर्चामा आउने गरिराख्नु भएको छ र चर्चा यस कारणले कि उहाँले पटक पटक हरेक सवालमा संविधान मिच्ने आफ्नो कर्तव्य र जिम्मेवारी बोध नगर्ने र गैर उत्तरदायी ढङ्गले प्रस्तुत हुने तरिकाले यो अवस्था सिर्जना भइरहेको छ। चैत्र 11 गते काठमाडौँ महानगरपालिकाले एउटा सूचना जारी गरेको थियो कि काठमाडौँ उपत्यकाका नदीका किनारहरूमा रहेका अनधिकृत बसोबासलाई 7 दिनभित्रमा हटाउनको निमित्त अनुरोध गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो। यदि नहटाइएमा त्यसलाई क्षतिपूर्ति सम्बन्धित व्यक्तिले नै बेहोर्ने गरी महानगरपालिकाले हटाइनेछ भन्ने कुरा पनि त्यसमा थियो। त्यो सरासर आफैमा संविधान विरोधी कुरा थियो। नेपालको संविधानको अनुसूची 9 मा यो सुकुम्बासीसँग सम्बन्धित समस्या सङ्घ प्रदेश र स्थानीय तहले समन्वयात्मक ढङ्गले समाधान गर्ने गरी साझा सूचीमा व्यवस्था गरिएको छ। फेरि अर्को एउटा उहाँले आफ्नो भनाई सार्वजनिक गर्नुभयो, चैत्र 26 गते सिंहदरबार र अति विशिष्ट कार्यालयहरूको फोहोर मैला उठाइने छैन, यदि कसैले उठाएमा त्यो सम्बन्धित उठाउने संस्थाको इजाजत पत्र समेत खारेज गर्नेछ भनेर धम्कीपूर्ण तरिकाले, गैर जिम्मेवारीपूर्ण तरिकाले उहाँले अभिव्यक्ति दिनुभयो। म फोहोरसँगै सम्बन्धित भएर केही कुरा अगाडि बढाउन चाहन्छु। सभामुख महोदय, म नुवाकोट जिल्लाको 1 नम्बर निर्वाचित क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले अहिले काठमाडौँ उपत्यकाको खास गरिकन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा काठमाडौँ उपत्यकाभित्रका 18 वटा नगरपालिकाका फोहोर नुवाकोटको सिसडोलमा 17 वर्ष अघिदेखि फालिँदै आएको छ। 17 वर्ष पहिला 2062 साल जेठ 1 गते काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका तत्कालको फोहोर प्रबन्ध तथा परिचालन केन्द्र र स्थानीय सरकारवालाहरूको बिचमा एउटा सम्झौता भएको थियो र त्यो सम्झौता हुँदाखेरि 3 वर्षसम्मको लागि ओखरपौवाको सिस्टोलमा फोहोर फ्यालिनेछ, 3 वर्षभित्रमा त्यसको विकल्पमा बन्चरे डाँडामा स्थायी प्रकृतिको अत्याधुनिक फोहोर फ्याल्ने डम्पिङ साइट निर्माण गरिनेछ भनेको थियो। 3 वर्षको लागि भनेर फोहोर फ्याल्न थालेको त्यो सिस्टोलमा 16 वर्षसम्म फालियो। 3 वर्षमा निर्माण गरिने भनेको त्यो डम्पिङ साइट 16 वर्षपछि भर्खरै निर्माण भयो र त्यो बिचमा त्यो सिस्टोलका जनतालाई, त्यहाँका ओखरपौवासी जनतालाई, चौथेका जनतालाई, धादिङको धुनीबेसीका जनतालाई रोजगार दिने कुरा गरिएको थियो, विकासका पूर्वाधारहरूको निर्माण गर्ने कुरा गरिएको थियो, शिक्षामा सहयोग गर्ने कुरा गरिएको थियो, स्वास्थ्यमा सहयोग गर्ने कुरा गरिएको थियो, वातावरण र पर्यावरणको रक्षा गर्ने कुरा गरिएको थियो। तर त्यो बिचमा केही भएन। त्यहाँ मात्रै के भयो भने फोहोर सँगसँगै कुकुर गयो, बिरालो गयो, काग गयो, चिल गयो, गिद्ध गयो र त्यहाँ पुरै प्रदूषण गर्ने काम भयो र त्यहाँको एक प्रकारले भने त्यहाँको जनतालाई संविधानले नै व्यवस्था गरे अनुसारको संविधानको धारा 30 मा र उपधारा 1 र 2 मा भएअनुसारको व्यवस्था, जसरी पर्यावरण र वातावरणसँग सम्बन्धित समस्याले जनतालाई प्रताडित तुल्यायो,
पीडित बनाइयो भने तिनलाई राहत दिने भनेर भनिएको छ संविधानले समेत र स्वच्छ वातावरणमा बस्न पाउने नागरिकको अधिकारलाई सुरक्षित हुन्छ भनेर भनिएको छ त्यो गरिएन र अहिले पनि भर्खरै देखि केही महिना अगाडि देखि डम्पिङ साइटमा त्यो बञ्जरे डाँडाको डम्पिङ साइट त्यो धादिङ जिल्ला र नुवाकोट जिल्लाको सिमानामा पर्छ त्यहाँ फोहोर फाल्न थालिएको छ त्यहाँ फोहोर फाले कसरी फालिएको छ फोहोरलाई व्यवस्थित ढङ्गले छोप्ने क्यापिङ गर्ने र त्यसको दुर्गन्ध स्थानीय जनसमुदायमा चाहिँ फैलिन नदिने भनिएको छ त्यो क्यापिङ समेत राम्ररी गरिएको छैन जसको कारणले गर्दा त्यहाँ अहिले पनि चिल गिद्ध स्याल कुकुर त्यत्तिकै त्यहाँ क्रीडा गरिरहेका छन् जसको कारणले गर्दाखेरि त्यहाँ रेबिज ग्रसित कुकुरले स्थानीय किसानहरूको बाख्रा र पाठाहरू मारिरहेका छन् भन्ने खालको खबरहरू आउन थालिएको छ त्यति मात्रै होइन चिल र गिद्धले फोहोरमा भएको सिनुलाई उठाएर त्यहाँ जनसमुदायको घर घरमा आँगनमा बिछ्याइएको बिस्कुनमा समेत फाल्ने कामहरू भइरहेको भनिएको छ समय अलिकति पुगेन कि जस्तो लागिरहेको छ मलाई यो सात मिनट त सम्भवतः यो सात मिनट त गइसकेको छैन जस्तो लाग्छ म थोरै के ध्यान आकर्षण गराउन चाहन्छु भने यो काठमाडौँ महानगरपालिकाले बारम्बार संविधान मिच्ने र संविधानमा व्यवस्था भएको जनताको अधिकारलाई कुण्ठित तुल्याउने त्यो काम किमार्थ गर्न पाइन्न र त्यहाँको जनतालाई फोहोर र फोहोरसँग अलग राख्नको निमित्त त्यहाँ वैज्ञानिक ढङ्गले जग्गाको रेखाङ्कन गरेर त्यहाँका किसानहरूलाई प्रभावित किसानहरूलाई जग्गाको अधिग्रहण गरी उनीहरूलाई मुआवजा दिने व्यवस्था गरियोस् र त्यसको साथसाथै म एउटा अन्तिममा के माग गर्न चाहन्छु भने यो संसदले सर्वदलीय समिति बनाएर त्यहाँको यथार्थ स्थितिको अध्ययन गरेर सरकारलाई सुझाव दिनेको निमित्त एउटा प्रतिवेदन तयार गराउने हिसाबले यो संसदको म ध्यान आकर्षण गराउन चाहन्छु र सभामुख मार्फत सरकारलाई र काठमाडौँ महानगरपालिकालाई त्यही किसिमको निर्देशन दिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु हस्त धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।